हेलो डियर फ्रेंड्स, वेलकम टू द यूट्यूब चैनल आईटी नेपाल। सो आज को टॉपिक हम फीचर्स अफ विंडोज 10 न्यू अपडेट्स। सो फर्स्ट में हमी कुरो करने कि डेस्कटप आइकन भनेर हमीर पैला यह चिन्नु पर्ने हो कि हम डेस्कटप भनेको के हो। यहाँ तब हेर्न सक्नुहुन्छ जुन यो छ नि, जति मैले सेलेक्ट गरिराछु नि, यो सब हम डेस्कटप हो। र मैले कम्प्युटर अहिले भर्खरै ल्यापटपलाई कम्प्युटर वा ल्यापटप द फर्मेट गरेपछि हामीलाई डेस्कटपमा केही कुरा ल्याउनु पर्ने हुन्छ। सो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ रिसाइकल बिन मात्रै आएको छ र अरू कुरा हामीले इन्स्टल गरेको चाहिँ यहाँ आइरहेको छ। र हामीलाई मेन चाहिने भनेको कन्ट्रोल प्यानल, दिस पिसी, रिसाइकल बिन त यहाँ छँदैछ तपाईँहरूको। अब त्यो चाहिँ हामीले कहाँबाट ल्याउनु पर्ने हुन्छ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। सिम्पली डेस्कटपमा राइट क्लिक गरेर तपाईँ यहाँ पर्सनलाइजमा जान सक्नुहुन्छ। यहाँ पर्सनलाइजमा गइसकेपछि तपाईँको सेटिङ खुल्नेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ थेम्स भनेर तपाईँको एउटा यहाँ देखाइरहेछ यहाँ थेम्स भनेर। सो तपाईँ यहाँ थेम्समा क्लिक गर्नुहोस्। यहाँ थेम्समा क्लिक गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यता साइडमा डेस्कटप आइकन सेटिङ भनेर, यहाँ क्लिक गर्नुहोस् र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यदि के चाहिएको छ होइन। यहाँ रिसाइकल बिन हामीले अघि नै हेरिसकेको छौँ डेस्कटपमा छ भनेर, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अरू हाम्रो थुप्रै छन् यहाँ, जस्ट लाइक माई कम्प्युटर, युजर फाइल्स, नेटवर्क, कन्ट्रोल प्यानल। सो तपाईँलाई यहाँ के कुरा चाहिनेछ तपाईँ यसमा टिक लाउनुहोस् र यहाँ एकचोटि एप्लाई गरेर ओके गर्नुहोस्। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ सबै कुराहरू यहाँ डेस्कटपमा आइसकेको छ। हेर्न सक्नुहुन्छ राजु, रिसाइकल बिन, दिस पिसी, दिस पिसी। सो साथीहरू, हामी डेस्कटपको बारेमा बुझिसकेको छौँ, अब हामी अगाडि बढौँ अलिकति। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ अब हामी जाउँ भनेको नोटिफिकेसनमा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ यता कुनामा यहाँ नोटिफिकेसनको अप्सन छ भनेर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस् र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको यो नयाँ नयाँ विन्डोज 10 फिचर्सहरू आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ ब्राइटनेस घटाउने बढाउने तपाईँले यहीँदेखि सबै गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भने तपाईँको यहाँ हटस्पट छ, यदि तपाईँले तपाईँको सिस्टममा वाइफाई कनेक्टेड छ भने तपाईँ हटस्पट फाल्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रोमा त कनेक्टेड छ। तपाईँलाई एउटा अझ कुरो पनि म देखाउन चाहन्छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो विन्डोज 10 न्यू फिचर्स के छ भने, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ जुन यो फिचर्स छ यो तपाईँको वाइफाईको सिग्नलको फिचर्स फिगर हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ क्लिक गरेपछि तपाईँको वाइफाईको नेमहरू सो गर्ने हुन्छ। सो हामी एउटा वाइफाईलाई कनेक्ट गरौँ यहाँदेखि। सो हाम्रो वाइफाई कनेक्ट भइसकेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हटस्पटको अप्सन छ। तपाईँ आफ्नो ल्यापटपमा वाइफाई कनेक्ट गरेर तपाईँ हटस्पट पनि फाल्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ जस्तै यहाँ हटस्पटमा राइट क्लिक गरेर गो टु योर सेटिङमा गएर हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ हेर्नुहोस् तपाईँको इडिट भनेर अप्सन छ। यहाँ तपाईँको हटस्पटको नाम र पासवर्ड चाहिँ यहाँबाट चेन्ज गर्न मिल्ने छ तपाईँलाई। सो मैले यति नै गरेँ, सेभ गरिदिएँ मैले। अरू कुरा के छ भने तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ ट्याब्लेट मोड। तपाईँको यो ट्याब्लेट मोडमा क्लिक गरेपछि तपाईँको ल्यापटप यो ट्याब्लेट मोडमा जाने गर्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले ट्याब्लेट मोड अन गरिदिएको छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँदेखि एप्सहरू तपाईँ सेम ट्याब्लेट जस्तै चलाउन सक्नुहुन्छ। यहाँको तपाईँको डकुमेन्ट्स, पिक्चर्स, सबै कुरा यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ। सो तपाईँ फेरि यो ट्याब्लेट मोड बन्द गर्नको लागि नोटिफिकेसनमा जानुहोस् र ट्याब्लेट मोडलाई अफ गर्नुहोस्। सो साथीहरू, सो नेक्स्ट टपिक के छ भने हाम्रो ऱ्याम र रोम भनेको के हो भनेर। सो सिम्पली तपाईँले यहाँ दिस पिसीमा गएर राइट क्लिक गरेर प्रपर्टिजमा जानुहोस्। प्रपर्टिजमा गइसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको सिस्टममा कुन विन्डोज लागेको छ, कति बिटको छ, कति जिबी ऱ्याम छ, कुन प्रोसेसर लागेको छ, कुन जेनेरेसनको हो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ विन्डोज 10 भनेर होम भनेर तपाईँलाई देख सो गरिरहेछ 2019 माइक्रोसफ्ट कन्फिगरेसन भनेर। यहाँ प्रोसेसरमा तपाईँ हेर्न सक्नुहुन्छ इन्टेल कोर आई 3 जेनेरेसन। तपाईँले सोच्नु हुँदैछ होला यो कसरी 8 जेनेरेसनकै ल्यापटप हो भनेर। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ 8 नम्बरिङ स्टार्ट भइरहेछ। सो साथीहरू, यहाँ नम्बर जतिदेखि तपाईँको स्टार्टिङ भइरहेछ तपाईँको त्यो ल्यापटप त्यही जेनेरेसनको, यदि यो 5 स्टार्ट भएको छ भने यो 5 जेनेरेसनको ल्यापटप हुनसक्छ, 2 भइरहेछ भने 2nd जेनेरेसनको ल्यापटप हुनसक्छ। सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ इन्स्टल मेमोरी ऱ्याम भनेर, यसमा तपाईँको 4 GB ऱ्याम छ। सिस्टम टाइप भनेको
अपरेटिङ सिस्टम 64-bit को यसमा युज भइरहेछ या हेर्न सक्नुहुन्छ तपाईँ विन्डोज इज एक्टिभेट भनेर. सो विन्डोज तपाईँको एक्टिभेट छैन भने विन्डोज इज नट एक्टिभेट भनेर तपाईँलाई यहाँ सो गर्ने हुन्छ. सो यहाँ मेरो विन्डोज एक्टिभेट छ त्यही भएर विन्डोज इज एक्टिभेट भनेर सो गयो. सो साथीहरू नेक्स्ट अप्सन छ हाम्रो सिस्टम कन्फिगरेसन एन्ड कमान्ड. तपाईँ सिस्टम कन्फिगरेसन कसरी हेर्न सक्नुहुन्छ, तपाईँ यो पुरै फुल कन्फिगरेसन कसरी हेर्न सक्नुहुन्छ. सो सिम्पली तपाईँलाई विन्डोज आर थिच्नुपर्ने हुन्छ. विन्डोज प्लस आर, विन्डोज आर प्लस थिचेपछि तपाईँलाई यस्तो अप्सन आउँछ. सो तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ MSINF इन्फो 32. राम्रोसँग हेर्नुहोला साथीहरू, एनएस इन्फो 32 यहाँ ओके गर्नुहोस्. यहाँ तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको सिस्टममा के छ, कति ऱ्याम रोम छ, कति के युज भइरहेको छ, तपाईँको भर्चुअल मेमोरी कति युज भइरहेको छ, कति युजेबलमा छ, बायोसको भर्जन हेर्न सक्नुहुन्छ. तपाईँ यो कुन कम्पनीले म्यानुफ्याक्चरिङ गरेको हो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले. सो नेक्स्ट कन्फिगरेसन हामीले कसरी हेर्ने भने साथी हो, हामीले सिम्पली सो साथीहरू हाम्रो कमान्डबाट चाहिँ हामीले आफ्नो सिस्टमको कन्फिगरेसन कसरी हेर्न सकिन्छ. सो तपाईँलाई त्यही प्रोसेस युज गर्नुपर्ने हुन्छ. विन्डोज आर गरेर तपाईँले विन्डोज प्लस आर रन गराएर यहाँ तपाईँ कमान्ड खोल्नको लागि CMD टाइप गर्नुपर्ने हुन्छ र इन्टर गर्नुपर्ने हुन्छ. सो सिम्पली हाम्रो यहाँ कमान्ड खुलिसकेको छ, कमान्ड प्रम्प्ट. सो त हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ SYSTEM सिस्टम INFO इन्फो भनेर. यदि टाइप गरिसकेपछि हामीले यहाँ एन्टर गरिसकेपछि यहाँ हाम्रो प्रोसेसिङ लोडिङमा छ. सो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो सिस्टमको सबै यो ल्यापटपको या तपाईँको कम्प्युटरको सबै कन्फिगरेसनहरू यहाँ तपाईँको सो गरिसकेछ. सो यसरी पनि तपाईँहरू सिस्टमको कन्फिगरेसन हेर्न सक्नुहुन्छ. सो नेक्स्ट छ हाम्रो सर्च आइकन. यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ सर्च आइकन भनेर देखाइरहेछ, एउटा सो गरिरहेछ. सो हामीले सिम्पली यहाँ क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ सर्च, क्लिक हेयर टु सर्च भनेर सो गरिरहेछ. सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले विन्डोज 10 न्यू फिचर्स हो जुन यहाँ तपाईँले सर्च जे पनि सर्च गर्न पाउनुहुन्छ. यहाँ अल तपाईँको छ. यहाँ तपाईँलाई एप्सहरू सर्च गर्नुपर्ने छ भने यहाँ सर्च गर्नुहोस्, डकुमेन्ट्सहरू सर्च गर्नुपर्ने छ यहाँ सर्च गर्नुहोस्. अन्त सेटिङ छ, वेब छ तपाईँको, यहाँ मोरमा हेर्न सक्नुहुन्छ फोल्डर, म्युजिक, भिडियो. तपाईँले यहाँ सबै कुरा सर्च गर्नुहुन्छ. तपाईँको यो पुरै होल ल्यापटपको सबै कन्फिगरेसन सेटिङहरू तपाईँले यहाँबाट सर्च गर्न सक्नुहुन्छ. सो साथीहरू हाम्रो नेक्स्ट छ युजर नेम चेन्ज भएर. तपाईँहरू युजर नेम आफ्नो कसरी चेन्ज गर्न सक्नुहुन्छ तपाईँको कम्प्युटरको, यहाँ सिम्पली यहाँ हेर्न सक्नुहुन्छ. तपाईँको यो कन्ट्रोल प्यानलमा राइट क्लिक गरेर ओपन गर्नुहोस्. यहाँ ओपन गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ क्याटेगोरी. क्याटेगोरीमा तपाईँ यहाँ स्मल आइकनमा जान सक्नुहुन्छ. तपाईँलाई यहाँ खोज्नुपर्ने हुन्छ युजर्स एकाउन्ट भनेर. सो युजर्स एकाउन्ट हाम्रो यहाँ छ, हेरिसक्नु भएको छ. यहाँ युजर्स एकाउन्टमा क्लिक गरेर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ चेन्ज योर एकाउन्ट नेम. सो यहाँ क्लिक गर्नुहोस् र यहाँ टाइप गर्नुहोस् तपाईँको आफ्नो न्यू नेम, तपाईँ के राख्न चाहनुहुन्छ. सो म यहाँ राख्न चाहन्छु जय. सिम्पली मैले यहाँ लेखिसकेको छु आफ्नो नाम र यहाँ चेन्ज नेम भनेर सो भइरहेको छ. सो तपाईँ यहाँ चेन्ज गर्न सक्नुहुन्छ तपाईँ. सो हेर्न सक्नुहुन्छ साथीहरू तपाईँ यहाँ हाम्रो नेम यहाँ चेन्ज भइसकेको छ भनेर. सो साथीहरू आजको भिडियो हाम्रो यति हो. सो न्यू अपडेटको लागि हाम्रो भिडियोहरू हेरिदिनु होला र च्यानललाई सब्सक्राइब र लाइक सेयर गरिदिनु होला.